आर्ट मण्डप आर्ट्स एन्ड क्राफ्ट्सलाई सब्स्क्राइब गर्नुहोस् र आर्ट एन्ड क्राफ्ट सम्बन्धी मेरो नयाँ भिडियो हेर्नको लागि साइडमा रहेको बेल आइकन प्रेस गर्नुहोस्। नमस्ते साथीहरु, आज हजुरहरुलाई म ओरिगामी हाउस बनाउन सिकाउने छु। यसको लागि हजुरहरुले एउटा स्क्वायर सिट लिनुहोस्। दुवै साइडको कर्नरबाट भिडियोमा देखाइए जसरी नै फोल्ड गर्नुहोस्। त्यसपछि रेक्टेंगुलर शेपमा हाफ पारेर फोल्ड गर्नुहोस् दुवै साइडबाट। मिडल लाइनसम्म भिडियोमा देखाइए जसरी नै फोल्ड गर्नुहोस्। अब त्यसलाई राम्रोसँग फोल्ड गर्नुभयो। अब त्यसलाई पनि हाफ फोल्ड गर्नुहोस् र हाफ फोल्ड गरिसक्नुभएपछि त्यसलाई पनि हाफ क्रिज गर्नुहोस् दुवै साइडबाट। फोल्ड गरिसक्नुभएपछि त्यसलाई अनफोल्ड गर्नुहोस् र भिडियोमा देखाइए जसरी फोल्ड गर्नुहोस् र दुवै साइडमा क्रिज बनेको साइडमा यसरी फोल्ड गर्नुहोस्। यो घर लगभग रेडी भयो। अब यसमा झ्याल र ढोका बनाउनुहोस्। हजुरले जुनसुकै कलरको पेपर युज गर्नुभए पनि हुन्छ। यसरी यो घर रेडी भयो। यस्तै अन्य ओरिगामी सम्बन्धी भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनमा प्रेस गर्नुहोस्।